आज चाहिँ मैले युनिट 2 को हाइड्रोस्ट्याटिक को डेरिभेसन लिएर आएको छु। डेरिभेसन्स फर पास्कल ल। पास्कल ल एकदम इम्पोर्टेन्ट छ। पास्कल ल अनि अर्को रिलेसन बिट्विन इन्क्लाइन भर्टिकल प्लेन हुँदाखेरिको अनि त्यसकै भर्टिकल प्लेनको इन्क्लाइन प्लेनको हिसाब गर्नेछौँ र अर्को 2-3वटा हिसाबहरू हामी प्र्याक्टिस गर्छौँ यो च्याप्टरबाट। यति मध्ये एकदम इम्पोर्टेन्ट हो। योबाट हाम्रो धेरै जसो फस्ने भनेको इन्क्लाइनको हो र पास्कल ल पनि धेरैचोटि सोधिरहेको छ। पास्कल ल हाइड्रोस्ट्याटिक ल हामी 3टा डेरिभेसन गर्नेछौँ र सकिन्छ हामी 4टा डेरिभेसन यो च्याप्टरबाट गर्नेछौँ र हिसाब पनि गर्छ। हिसाबमा हाम्रो सधैँ इन्क्लाइनको एकदम इम्पोर्टेन्ट हिसाब रहेको छ, त्यो सधैँ बसिरहेको छ र ढिलो नगरिकन हामी यसलाई सल्भ गर्नतिर लागौँ। यो पास्कल ल पनि सधैँ सोधिरहने हो। यसको हामीले स्टेटमेन्ट लेखौँ सुरुमा भनेको। स्टेटमेन्ट के छ यसको? स्टेटमेन्ट डेरिभेसन लेख्दा स्टेटमेन्टहरू सधैँ लेख्नु होला। स्टेटमेन्ट इट स्टेट द्याट हो द हाम्रो यसको स्टेटमेन्ट चाहिँ के छ भन्दाखेरि द इन्टेन्सिटी अफ प्रेसर एट एनी पोइन्ट इन अ लिक्विड एट रेस्ट इज सेम इन अल डिरेक्सन्स भनेपछि पास्कल लले हाम्रो नेपालीमा के भन्छ? कुनै पनि एउटा बन्द भाँडामा कुनै एक ठाउँमा चाप लगायो भने सबैतिर लम्ब रूपले प्रसारण हुन्छ भनेको छ। त्यहीलाई चाहिँ हामीले इङ्ग्लिसमा लेख्छौँ द इन्टेन्सिटी अफ प्रेसर एट एनी पोइन्ट इन अ लिक्विड एट रेस्ट इज सेम इन अल डिरेक्सन्स। पास्कल लमा हामीले 10 कक्षामा पढ्दै आएको थियौँ। कुनै पनि एउटा बन्द भाँडा भनेको रेस्ट अवस्थामा रहेको अवस्थामा कुनै पनि एक ठाउँमा चाप लगायो भने त्यही चाप लम्ब रूपले चारैतिर प्रसारण हुन्छ भने त्यसलाई लेख्छ द इन्टेन्सिटी अफ प्रेसर एट एनी पोइन्ट एट रेस्ट इज सेम इन अल डिरेक्सन भनेर इङ्ग्लिसमा लेख्नेछौँ हामीले। द इन्टेन्सिटी अफ ल हेर्न सक्नुहुन्छ हामीले स्टेटमेन्ट लेख्छ स्टेट द्याट द इन्टेन्सिटी अफ प्रेसर एट एनी पोइन्ट इन अ लिक्विड एट रेस्ट इज सेम इन अल डिरेक्सन। नेपालीमा भन्दा कुनै पनि बन्द भाँडामा रहेको भाँडामा कुनै एक ठाउँमा चाप दियो भने चारैतिर लम्ब रूपले प्रसारण हुन्छ भनेको छ। चारैतिर भनेपछि अल डिरेक्सन। डिरेक्सन भनेको हाम्रो 4 दिन्छ पूर्व पश्चिम उत्तर दक्षिण 4 डिरेक्सन, प्रत्येक 4 डिरेक्सनतिर बराबर लाग्छ। हामीले 10 कक्षामा पानीलाई हामीले के भन्छ? पानीलाई प्लास्टिकमा राखेर प्लास्टिकमा पल्प पाएर तपाईँहरूले प्लास्टिकको छेउछेउमा सबैतिर पल्प पारेरलाई त्यसमा चाप दिँदाखेरि प्रत्येक पल्पबाट उत्तिकै इन्टेन्सिटीमा पानी यसरी दिनु भने उत्तिकै इन्टेन्सिटीमा पानी निक्लिन्थ्यो। त्यही नै हो पास्कलको नियम नै। तपाईँहरूले 10 कक्षामा प्र्याक्टिस गरेर भएछ। यही लेख्न सक्नुहुन्छ। अब यहाँलाई हामीले प्रुभ गर्छौँ। कसरी प्रुभ हुन्छ त? त्यसको लागि फिगर बनाऊ। म तपाईँहरूलाई फिगर बनाउन सक्छु अनि देखाउँछु है त। पहिले तपाईँहरूले यस्तो राइट एङ्गल ट्रायङ्गल बनाउनु होला फर्स्टमा। अनि यहाँबाट थोरै इन्क्लाइन यता गइदिनु होला हो। यहाँबाट पनि थोरै यतापट्टि थोरै गइदिनु होला र यसलाई जोडिदिनु होला। यहाँबाट सिधा जोडियो। जोडेपछि यहाँबाट डट लाइन तलतिरसम्म तान्दिनु होला हो। अनि यहाँबाट पनि डट यो कर्नरबाट पनि दिनु यहाँसम्म। अनि यहाँबाट यो कर्नर यता यो कर्नर छ तपाईँहरूको। यो डिस्टेन्स भनेको युनिट भनेपछि 1 मिटर हो। यो आएकोलाई के हुन्छ? डिएस भन्छ हो। अनि यहाँदेखिको यहाँसम्मको डिस्टेन्सलाई के लेख्नु? डिएक्स। एक्सतिर होरिजेन्टल डिस्टेन्सतिर गएको छ यो। हेर यतापट्टिको एक्सतिर 3टा डिरेक्सन यो लाई हामी जेड लेख्छौँ अनि यो उँभोतिर वाइ डिरेक्सन लेख्छौँ हो। प्रत्येक डिरेक्सन वाइ यतातिरको हाइट भनेपछि वाइतिर भनेको के लेख्छौँ? यहाँसम्मको डिवाई लेख्यो हो। ल अब अर्को हामीले यहाँनिर अर्को थोरै एउटा केही गर्नुपर्ने हुन्छ हो। यहाँ उँभो लाउने फोर्सलाई भन्छौँ हामीले के फोर्स लगाइदिन्छौँ? पिवाई फोर्स लगाउँछ। यहाँबाट होरिजेन्टली फोर्स लगाइन्छ त्यसलाई के भन्छ? डिएक्स फोर्स लगाउँ। यहाँ पिवाई लाग्यो भने यहाँ पिएक्स फोर्स लगाउँछौँ र साथै यहाँनिर एउटा सानो हामीले उयो फेरि बनाउँछौँ। यहाँनिर एउटा फिगर जस्तो हो। यहाँनिर यस्तो थोरै बनायो यसरी। यो चाहिँ सबै के भन्छ? इनवर्डतिर आएको। यसलाई पनि सबै उत्तरतिर यता इनवर्डतिर आएको ब्यालेन्स गर्न राखेको हुन्छ। यसलाई भन्छ यो फोर्सलाई हामीले पिजेड। यो यतातिर
यतातिर एक्ट गरिरहेछ भित्रतिर। अनि यो यतापट्टिकोलाई थीटा लेख्छौँ। यो थीटा यतापट्टि थीटा छ भने यसलाई के हुन्छ थीटा भएकोतिर पिजेड, यो पिजेड हो के हुन्छ कस थीटा, जतापट्टि थीटा छ त्यतापट्टि कस, अनि अर्कोतिर यतापट्टि भनेको पिजेड साइन थीटा। अब हामीले यसको लेख्छौँ है। यो भनेको फिगर भयो। यो अब फ्री बडी डायग्राममा वेज जस्तो सेप भयो कि एउटा फ्री बडी डायग्राम बनायो। अब यसको हामीले के छ लेख्छौँ। के बनायो त हामीले लेट अस कन्सिडर इन अ वेज सेप इलिमेन्ट, एउटा वेज सेप इलिमेन्टको एउटा फिगर इलिमेन्ट कन्सिडर गऱ्यौँ अफ युनिट वेट 1 मिटरको गऱ्यौँ। एज सोन इन फिगर, फिगरमा देखाइएको छ भनेपछि एट इक्विलिब्रियम कन्डिसन्स। इक्विलिब्रियम कन्डिसन हुँदा हामीले यसको अब होरिजेन्टल फोर्स हाम्रो होरिजेन्टल फोर्स समेसन एफएक्स इज इक्वल टु 0 पोजिटिभतिर गएको यो रिजल्भ गर्छौँ। के छ त हामीसँग गएको भनेपछि हेरौँ है त। हामीले क्यालकुलेट गरौँ होरिजेन्टल फोर्स समेसन एफएक्स होरिजेन्टल फोर्स गएको इक्विलिब्रियममा पिएक्स इन्टु डिवाई इन्टु 1। हेर्नु पिएक्स गएको छ होरिजेन्टलतिर, अनि यो फोर्स चाहिँ यता एक्ट गरेछ पिजेड साइन थीटा के को डिस्टेन्समा डिएस डिस्टेन्समा इन्टु 1 युनिट वेट 1 गएको छ। अब हामीले के भन्छ पिएक्स इन्टु डिवाई 1ले गुणा गर्दा 1 भयो। पिएक्स साइन थीटा भनेको हाम्रो साइन थीटा भनेको के हो, साइन थीटा भनेको पी बाई एच हो। साइन थीटा भनेको पी बाई एच हो भनेपछि हाम्रो थीटा यो हो, थीटा यो भने यसको पी भनेको डिवाई हो, यतापट्टिको पी, अनि एच भनेको यो हो, यो बी बेस भनेपछि के आयो त साइन थीटा ठाउँमा हाम्रो डिवाई बाई डिएस इन्टु यो डिएस अलरेडी छैछ इन्टु 1 को 0 भयो। यो डिएस काट्यो हाम्रो के आयो पिएक्स इन्टु डिवाई इज इक्वल डिवाई माइनस पिजेड इन्टु डिवाई इज इक्वल टु 0 हो। अब हाम्रो यहाँ कमन के आयो डिवाई कमन आयो नि, बाँकी रहेको पिएक्स माइनस पिजेड बाँकी रह्यो भने चाहिँ डिवाई इज इक्वल टु 0। अब डिवाई इज नट टु 0 भन्छ। अब के आयो त अर्को पिएक्स माइनस पिजेड इज इक्वल टु 0, पिएक्स इज इक्वल टु पिजेड भनेपछि एउटा इक्वेसन आयो, सल्भ हो। पिएक्स र पिजेड बराबर लाग्दो छ सेम आउँछ भने प्रत्येक डिरेक्सनमा यो डिरेक्सनमा आयो। अब अर्को डिरेक्सनमा हेरौँ। अब यसको भर्टिकल फोर्स रिजल्भ गरौँ समेसन्स एफवाई इज इक्वल टु 0 अपवर्ड गएकोतिर चाहिँ के हुन्छ पोजिटिभ हुन्छ। हामीले यसको मोमेन्ट क्यालकुलेसन गरेर थाहा छ नि तपाईँहरूलाई फोर्स इन्टु डिस्टेन्स हुन्छ नि। अब भर्टिकल गएको फोर्स के छ त हाम्रो हेरौँ है त। भर्टिकल भनेको पिवाई गएको चाहिँ एउटा के को डिस्टेन्समा डिएक्स डिस्टेन्समा, अर्को पी कस थीटा। अब के आएको छ त हाम्रो पिवाई इन्टु डिएक्स डिस्टेन्समा माइनस डाउन टर्तिर झरेको छ माथिबाट पनि, यो पनि डाउनवर्डतिर एक्ट गरेको छ भने चाहिँ मैले यहाँनिर हेर्न सक्नुहुन्छ यो पिवाई अप्पर डिरेक्सनमा गएको छ भने पिजेड यो डाउनवर्डतिर एक्ट गरेको सबै भनेपछि यो डाउनवर्ड माइनस हुने भयो। अब यो दुईवटा फोर्स मात्रै हो नि हाम्रो भनेपछि के हुन्छ पिएक्स माइनस पिजेड कस थीटा इन्टु के डिस्टेन्समा डिएस डिस्टेन्समा गएको इन्टु युनिट वेट 1 मा इज इक्वल टु 0 पिवाई इन्टु डिएक्स माइनस पिजेड कस थीटा भनेको के हो हाम्रो कस थीटा भनेको बी बाई एच बेस भनेको अहिलेको हाम्रो फिगरमा हेर्न सक्नुहुन्छ हामीले यो थीटा भने बेस भनेको डिएक्स बेस भयो अनि एच भनेको डिएस भनेपछि के हुँदो रहेछ त पी बाई बेस भनेको हाम्रो डिएक्स बाई डिएस इन्टु यहाँ डिएस छ डिएस काट्यो हो, बाँकी के रह्यो पिवाई इन्टु डिएक्स माइनस पिजेड इन्टु डिएक्स इज इक्वल टु 0। अब कमन के आयो त डिएक्स हो, डिएक्स कमन आयो भनेपछि बाँकी रह्यो पिवाई माइनस पिजेड इज इक्वल टु 0। अब डिएक्स इज नट टु 0 गर्ने एउटा, अर्को भित्र के रहेछ यो बाँकीको पिवाई माइनस पिजेड इक्वल टु 0 भनेपछि
PY इज इक्वल टु यो उता जाँदा पोजिटिभ हो 0। अब यो इक्वेसन 2 भयो। अब इक्वेसन 1 र 2 गरौँ। PY त्यहाँमै आएको छ नि, PX इज इक्वल टु PY इज इक्वल टु PZ। यहाँ के लेखौँ, फ्रम इक्वेसन 1 एन्ड 2, इक्वेसन 1 एन्ड 2 आयो प्रुफ। हेन्स लेखिदिने, अब हाम्रो के लेखिदिने त, ड्याट। हेन्स लेख्दा भयो ड्याट इज प्रेसर एट एनी डिरेक्सन इज सेम एट अ point in a static fluid कम्प्लिट भएछ। हामीले के गर्यौँ त हेर्नु त, हामीले सुरुमा भनेको हाम्रो डेरिभेसन लेख्न हामीले फर्मुला लेख्यौँ के हो, स्टेटमेन्ट इट स्टेट ड्याट द इन्टेन्सिटी अफ प्रेसर एट एनी पोइन्ट इन अ लिक्विड एट रेस्ट इज सेम इन अल डिरेक्सन भन्यो। हामीले फिगर बनायौँ पहिले, हामीले राइट एङ्गल ट्रायङ्गल बनायौँ, थीटा यता दिएर, अनि हामीले यता जेड डिरेक्सन गरौँ, एक्स डिरेक्सन, वाइ डिरेक्सन, यताको डिवाई राख्यो, यताको डिएक्स, यताबाट लागेको फोर्स अप्पर लागेको फोर्स पिवाई, यता होरिजेन्टल लागेको फोर्स पिएक्स, अनि यहाँ पनि एउटा इलिमेन्ट बनायौँ हामीले। एक फोर्सहरू सबै एकै डिरेक्सन यतातिर बाहिरबाट इनवर्डतिर डिरेक्सन एक्ट गरेको बनाइयो हो। त्यसपछि हामीले पिएक्स भनेपछि पी समेसन एफएक्स फोर्सहरू रिजल्भ गरियो हो, होरिजेन्टल फोर्सहरू रिजल्भ गर्यो र इक्वेसन 1 लेख्यो। अनि त्यसपछि हामीले भर्टिकल फोर्स रिजल्भ गर्यो र प्रुभ गर्यो। यति गर्यो। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसनहरू, यो पनि तपाईँहरूलाई 4 नम्बरमा या 6 नम्बरमा सधैँ सोधिरहेको क्वेसन हुन्छ। र बाँकी भिडियोहरूमा हामी फेरि यसको इम्पोर्टेन्ट अझै 2-3वटा क्वेसनहरू गर्नेछौँ र यही च्याप्टरसँग फेरि त्यसपछि हामी अर्को च्याप्टरमा लागि पर्नेछौँ। हामी प्रत्येक च्याप्टर इम्पोर्टेन्ट हिसाब र डेरिभेसन मात्रै गर्छौँ। हाम्रो टार्गेट भनेको इक्जामको लागि छ है त। थ्याङ्क यू सो मच फर वाचिङ माई युट्युब च्यानल। यदि तपाईँहरूलाई मेरो भिडियोहरू राम्रो लागिरहेछ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र मेरो भिडियोलाई लाइक गरी कमेन्ट पनि गर्न सक्नुहुनेछ तपाईँहरूलाई कस्तो लागिरहेछ भनेर। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो।